शुभ बिहानी। ॐ कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। श्रीमद् भगवद गीता को द्वितीय अध्यायमा अर्थात दोस्रो अध्यायमा ज्ञान योग को बारेमा चर्चा गरिएको छ। हामीले विभिन्न श्रृङ्खलामा विमर्श गर्दै आएका छौं। 18 अध्यायले युक्त भएको यो गीता र यसमा भएका सम्पूर्ण कुराहरूमा पनि यो द्वितीय अध्यायलाई एउटा त गीतालाई सर्वशास्त्रमयी गीता, सम्पूर्ण शास्त्रले युक्त भएको गीता भनेर भनियो र त्यसभित्र पनि यहाँ दोस्रो अध्यायमा जुन एउटा ज्ञान योगको मार्ग व्यक्त गरिएको छ, यो गीताको सम्पूर्ण सार, जस्तो कि यसमा व्यक्त भएका 3वटा मार्ग मध्ये एउटा ज्ञान योगको मार्ग, अर्को कर्म योग र भक्ति योग। ज्ञानको माध्यमबाट, कर्मको माध्यमबाट र भक्तिको माध्यमबाट मोक्ष प्राप्त गर्न सकिन्छ, अर्थात् त्यो भगवत तत्त्वलाई प्राप्त गर्न सकिन्छ भनेर यहाँ यो मार्ग बताइयो। र त्यसभित्र अत्यन्तै महत्त्वपूर्ण भनेको यो ज्ञान योगको मार्ग छ। यसलाई अलिकति गहन रूपमा हामीले चिन्तन मनन गरेपछि मात्रै यसलाई बोध गर्न सकिन्छ। त्यसकारण यहाँ अत्यन्तै मसिनो गरी, अत्यन्त सूक्ष्म रूपमा एक एक गरेर यहाँ भगवान श्रीकृष्णले पनि अर्जुनलाई सम्झाउनु भएको छ। यहाँ जति कुराहरू अर्जुनलाई राखेर भगवान श्रीकृष्णले भन्नुभएको छ, मात्रै ती अर्जुन एउटा व्यक्तिलाई र तत्कालीन परिवेशमा त्यो अर्जुनको एउटा कर्मको निर्णय गर्नको लागि, आफ्नो कर्तव्य कर्मको चयन गर्नको लागि मात्रै यो उपदेश होइन। त्यसकारण यहाँ अगाडि भगवान श्रीकृष्णले अर्जुनलाई सम्बोधन गर्दाखेरि पनि पुरुषरसभ, सम्पूर्ण मानिसहरूको एउटा प्रतिनिधित्व गरेर सम्पूर्ण मानवको कल्याणको निमित्त यो उपदेश गरिएको र यसमा पनि मुख्यतया हामीले शरीरको बारेमा चर्चा गर्यौं, आत्माको बारेमा चर्चा गर्यौं, विभिन्न सत असत वस्तुको बारेमा हामीले विवेचना गर्यौं र यो बोध गरिसकेपछि हाम्रा आँखाले प्रत्यक्ष देखेको यो शरीर जन्मियो अनि एक दिन यो शरीर नाश हुन्छ, यो हामीले प्रत्यक्ष रूपमा देख्यौं। यसलाई बोध गर्नको लागि प्रत्यक्ष ज्ञान कारण बन्यो। अनि शरीर र आत्मा भिन्न चीज हुन् भनेर यहाँ भनियो
अब शरीर विनाशशील छ भने आत्मा फेरि किन मर्दैन त? यहाँ अर्जुनका मनमा पनि त्यो प्रश्न आउला। अर्थात् हाम्रो मनमा पनि जब शरीर र आत्माको बारेमा चर्चा गरिसकेपछि यो शरीरलाई पाञ्चभौतिक शरीर भनियो। हामीले बुझ्नुपर्छ। यहाँ भगवान श्रीकृष्णले अझै यसलाई स्थूल शरीर भनेर भन्नुहुन्छ। जो स्थूल शरीर भनेको आँखाले प्रत्यक्ष रूपमा देख्न सकिने, हाम्रा इन्द्रियहरूले प्रत्यक्ष रूपमा ग्रहण गर्न सक्ने, थाहा पाउन सक्ने भएको हुनाले यसलाई स्थूल शरीर भनियो। अब यो शरीरलाई पाञ्चभौतिक शरीर, यो शरीर कसरी बनेको छ? जम्मा 5वटा तत्त्वले मिलेर बनेको छ यो शरीर। ती पञ्चतत्त्व भनेको पृथ्वी, जल, तेज, वायु, आकाश। मात्रै हामीले देख्दाखेरि ठुलो शरीर देखाउँला। यिनै पञ्चतत्त्व मिलेर बनेको छ यो शरीर। र यो शरीर तिनै पञ्चतत्त्वको संयोगबाट बनेको हुनाले यसलाई पाञ्चभौतिक शरीर भनियो। अब यो सम्पूर्ण विश्व ब्रह्माण्डमा पनि यिनै 5वटा तत्त्व व्याप्त छन्। र यो शरीर एउटा शरीरको रूपमा जन्मियो। जब मृत्यु पश्चात हामीले शरीरको संस्कार गर्छौं अनि त्यसपछि संस्कार गरिसकेपछि जब अहिलेको शरीर त्यहाँ सिद्धिन्छ, त्यसपछि यो शरीरमा भएका ती 5वटा तत्त्व फेरि पञ्चतत्त्वमै गएर मिल्दछन्। त्यसैले पाञ्चभौतिक शरीर भनेर भनियो। अब यो शरीर यसरी जन्मियो, फेरि जन्मेपछि मर्यो भने यही शरीरभित्र रहेको त्यो आत्मा किन मर्दैन? हाम्रो मनमा प्रश्न उठ्न सक्छ। त्यसको स्वरूप कस्तो हुन्छ र किन मर्दैन त? यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, हामीले यहाँ चर्चा गर्दाखेरि पूर्णतया हामी यो शास्त्रमा आधारित भएर यहाँ भगवानले भनेका बाणी, भगवानका वचनहरू र तिनको वास्तविक अर्थ र तिनले अभिव्यक्त गर्न खोजेको दर्शनलाई हामीले एक एक गरेर गहन रूपमा बोध गर्ने, चर्चा गर्ने हामीले कोसिस गरिराखेका छौं। यहाँ त्यही सन्दर्भमा आत्मा किन मर्दैन? शरीर मर्छ भने आत्मा किन मर्दैन? शरीरका गुणको बारेमा कुरा गरियो भने आत्माको स्वरूप कस्तो हुन्छ अझै सम्झाउनको निमित्त भगवान श्रीकृष्णले भन्नुहुन्छ, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यसे हन्यमाने शरीरे। यो गीतामा अभिव्यक्त भएका धेरै कुराहरू मध्ये यहाँ 18 अध्यायमा 700 श्लोकहरू छन्। यिनीहरू मध्ये यो श्लोक जहाँ हामीले कतै कतै देख्ने गरेका हुन्छौं, जहाँ कुनै पनि व्यक्ति मरिसकेपछि उसलाई श्रद्धाञ्जली दिनको लागि
एउटा फोटो तयार पारिएको हुन्छ अनि त्यो फोटोमा पनि प्राय जसो माथि यो श्लोक लेख्ने गरिन्छ। र यसले पनि त्यही आत्माको बारेमा, अर्थात् शरीर मरेर गयो तर पनि त्यो व्यक्तिको अस्तित्व छँदैछ। शरीर मर्दैमा व्यक्ति मर्दैन। मेरो यो शरीर मर्यो भने पनि म मर्दिनँ, मेरो अस्तित्व सदा सर्वदा रहिरहन्छ। त्यसकारण त्यो अस्तित्व रहिरहने हुनाले हामीले अहिले गरेका कर्मको फल, कर्मको परिणाम हामीले फेरि धेरै पछिसम्म पनि ती कर्मको परिणाम भोग गर्नुपर्ने हुन्छ। त्यो पछिसम्म भनेको त फेरि अब यो अलि चिन्तन गरेर मात्रै बोध गर्न सक्ने विषय छ। यहाँ सरसर्ती भन्दाखेरि, एकपटक मात्रै सुन्दाखेरि यसलाई सहज रूपमा सबैले ग्रहण गर्न गाह्रो हुन सक्छ। तर पनि जब शरीर र आत्माको हामीले भिन्नताको कुरा गर्यौं भने अगाडि गएर फेरि यहाँ भगवान श्रीकृष्णले फेरि अगाडि गएर भन्नुहुन्छ अझै बोध गराउनको लागि, यो शरीर, त्यो आत्माले शरीर धारण गर्यो, त्यो त कसरी धारण गरेको? त्यसो भने आत्मा मर्दैन भने शरीर किन मर्छ? हामीले यो चर्चा गरिरहँदा यी विभिन्न प्रश्न हामीसँग प्रश्नहरू पनि जन्मिँदै जान्छन् र सकेसम्म हामीले प्रयत्न गरौँ, प्रयास गरौँ आफूलाई बोध गर्ने, शरीर र आत्मालाई बोध गर्ने प्रयास गरौँ। त्यसको लागि हामीले गहन रूपमा गीताको अध्ययन गर्यौं भने यहीबाट बोध गर्न सकिन्छ। र शरीरको जब आत्माले धारण गर्छ त्यसलाई त अगाडि गएर कति राम्रो दृष्टान्त दिनुहुन्छ यहाँ। भासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। जसरी हामीले शरीरमा एउटा कपडा लगाउँछौँ, नयाँ कपडा किनेर लगाउँछौँ। अब त्यो कपडा लगाइसकेपछि सुरुमा त्यो कपडा शरीरमा लगाउँदाखेरि, त्यो नयाँ कपडा शरीरमा धारण गर्दाखेरि त्यो कपडाले पनि एक किसिमको फुर्ती, एक किसिमको उत्साह प्रदान गरेको हुन्छ। त्यस्तै शरीरको पनि भूमिका हुन्छ। शरीरमा वस्त्र भए जस्तै आत्माले धारण गरेको शरीरमा पनि त्यो भूमिका हुन्छ। र जसरी त्यो कपडा हामीले लगाउँदै गइसकेपछि कपडा त सधैँभरि टिक्दैन, कपडा पुरानो हुन्छ, फाट्छ र हामीले धेरै पुरानो भएर फाटिसकेपछि त्यो कपडालाई फ्याँकिदिन्छौँ। जब अब यो कपडाले मेरो शरीरलाई काम गर्दैन, मेरो शरीरलाई यसले ढाक्न सक्दैन, विभिन्न घाम पानी चिसोबाट यसले जोगाउन सक्दैन, अथवा मेरो यो शरीरको लागि यो कपडाले अब शोभा दिँदैन भन्ने लागेपछि जसरी हामीले त्यो कपडालाई लगेर फ्याँकिदिन्छौँ, त्यो कपडा लगाउन छोड्छौँ, त्यसै गरी आत्माले पनि शरीर धारण गर्छ, शरीरमा, नयाँ शरीरमा प्रवेश गर्छ। हामीले पुरानो कपडा फालेर नयाँ कपडा धारण गरे जस्तै अब त्यो आत्माले पनि शरीर बुढो भइसकेपछि, अब यो शरीरले मलाई काम गर्दैन भन्ने अनुभव गरिसकेपछि त्यो शरीरलाई आत्माले छोडिदिन्छ। र त्यो शरीरलाई आत्माले छोडिदियो भने त्यति बेला त्यसैलाई हामीले के भन्छौँ? मृत्यु भन्छौँ। मृत्यु भनेको के त? त्यो भित्रको प्राण शक्ति
शरीरबाट अलग हुन्छ। त्यसैले हामीले मृत्यु नाम दिएका हुन्छौँ। तर त्यो प्राण शक्ति त्यो त मर्दैन। अब त्यसपछि त्यो आत्माले हामीले शरीरमा फेरेर अर्को कपडा लगाए जस्तै फेरि अर्को शरीरमा गएर प्रवेश गर्दछ। अब अर्को शरीरमा गए पनि काम गर्ने त त्यसैले हो। हामीले जति फरक फरक कपडा लगाए पनि काम गर्ने त हाम्रो शरीरले हो। त्यस्तै त्यहाँ पनि शरीरलाई चलाउने आत्माले हो। र त्यो आत्माको स्वरूप यहाँ भगवानले भने जस्तै न जायते म्रियते वा कदाचिन, न जायते न कहिल्यै यो जन्मिन्छ। शरीर त जन्मिन्छ, जन्मेको चिज एक दिन मर्छ। न जायते न म्रियते। र त्यो आत्मा शरीरभन्दा विपरीत धर्मको छ, भिन्न गुणको छ। म्रियते वा कदाचिन, मर्दैन कहिल्यै, जन्मिन्न पनि मर्दैन पनि। नायं भूत्वा भविता वा न भूयः। अब यो शरीर जस्तै एउटा शरीर भयो, अनि त्यसपछि फेरि अर्को शरीर बन्दै जान्छ। त्यसैलाई हामीले यो जीवनको चक्र, जीवात्माको चक्र भन्छौँ। अर्थात् भगवान शङ्कराचार्यले भने जस्तै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मने, फेरि पनि मर्ने, यो जुन प्रक्रिया हुन्छ त्यो शरीरको धर्म हो, शरीरको प्रक्रिया हो। भने आत्मा जन्म र मृत्युबाट अलग हुन्छ, जन्मिँदैन पनि मर्न पनि मर्दैन। र नायं भूत्वा भविता वा न भूयः, पहिला थियो अर्थात् एउटा भयो अनि त्यसपछि फेरि अर्को हुनेछ। शरीरको त्यो क्रम भए जस्तै आत्माको त्यो क्रम पनि हुँदैन। अजो नित्यः शाश्वतोऽयं पुराणो। अब यहाँ एक एक पदलाई हेर्न सकिन्छ। अजः, अजः भनेको न जायते इति अजः, जो कहिल्यै जन्मिँदै जन्मिँदैन, कहिल्यै पनि जसको जन्म हुँदैन, त्यस्तो चिज हो आत्मा। नित्यः, यो सधैँभरि छ, भूतमा पनि थियो, वर्तमानमा पनि छ, भविष्यमा पनि रहन्छ। कहिल्यै पनि यसको अभाव हुँदैन। त्यसैलाई नासतो विद्यते भावो नाभावो विद्यते सतः। त्यहाँ त्यही सत पदार्थभित्र आत्मालाई ग्रहण गरियो। अनि शाश्वतोऽयं पुराणो, एउटा अझ नित्य र शाश्वत चिज। जस्तो कि शरीर बालकदेखि वृद्ध अवस्थामा परिवर्तन हुँदै जान्छ। हामीले आफैलाई हेरौँ, यो अन्त जानु पर्दैन, अरूलाई हेर्नु पर्दैन। आफ्नो बालकपनलाई फर्केर हेरौँ, अनि प्रत्येक दिन कसरी कसरी परिवर्तन हुँदै हुँदै म यो अवस्थामा आइपुगेँ। अब आफूभन्दा अगाडिका सन्ततिलाई हेरौँ, पूर्वजहरूलाई हेरौँ, उनीहरू पनि फेरि बढ्दै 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 गएर कसरी प्रत्येक दिन परिवर्तन हुँदै गएर आए। हो त्यस्तो त्यो प्रत्येक दिन हुने, समय समयमा हुने त्यो परिवर्तन पनि आत्मामा हुँदैन। शाश्वत भनेको सदैव एक नाशको रहने। शाश्वतोऽयं पुराणो, अनि पुराणो यो भनेको जसको आदि नै छैन, सुरु नै छैन।
यो कहिलेदेखि छ भन्ने नै छैन। यो सदैव छ र यो चिजलाई, यो आत्मालाई न हन्यते हन्यमाने शरीरे। अब हन्यमाने शरीरे, यो शरीर त नाशवान शरीर छ। नाशवान शरीरभित्र प्रवेश गरेर काम गरे तापनि न हन्यते, यो कहिले पनि नाश हुँदैन। त्यस्तो छ, यो बडो अचम्मको चिज छ। हामीले म भनेको त्यसैलाई हो। त्यसकारण मेरो अस्तित्व भनेको सदैव मेरो अस्तित्व छ र मैले गरेका कर्मको परिणाम मैले सदैव मेरो त्यो आत्माको जीवका माध्यमबाट मैले त्यो कर्मको परिणाम प्राप्त गर्छु भन्ने कुरालाई बोध गर्ने हो भने अब मृत्युप्रति कुनै शोक गर्नुपर्छ? कुनै शोक गर्नुको अर्थ छैन। मेरो अस्तित्व नित्य छ, अविनाशी छ। त्यसकारण मैले जुन कर्मको निमित्त यो शरीर धारण गरेको छु, मैले आनन्दपूर्वक, सुखपूर्वक र मेरो कर्तव्य कर्मलाई बोध गरेर यो शरीर त कर्मका निमित्त प्राप्त गरेको शरीर हो। जे कर्मका निमित्त हामीले यो शरीर प्राप्त गर्यौं त्यो कर्म गरेर अनि आफ्नो यो शरीर धारण गरेको यो जीवनलाई हामीले सफल बनाउनु पर्छ र कुनै पनि चीज प्रति शोक गर्नु आवश्यक छैन। त्यसकारण आत्मा कहिल्यै पनि मर्दैन भनेर यहाँ भगवान श्री कृष्णले अत्यन्त राम्रो दृष्टान्तद्वारा अर्जुनलाई सम्झाउनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 12 गते आइतबार, तदनुसार 2021 नोभेम्बर 28 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण नवमी तिथि, पूर्व फाल्गुनी नक्षत्र। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। विष्कम्भ योग, तैतिल करण। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह गर्ने शुभ मुहुर्त समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:34 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। मित्रजनहरूबाट केही धोकाको स्थिति सामना गर्नुपर्ने अवस्था रहन्छ भने आमासँगको सम्बन्धमा भने थप सुमधुरता र प्रगाढताको स्थिति आउन सक्छ। त्यसैगरी धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा अत्यन्तै मजबुत बनाउनुहोला र भाग्यमा केही मन्दताको स्थिति देखा पर्न छ भने आय आर्जनको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सकिने योग रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिनमा धर्म कर्ममा मन जानेछ। धार्मिक क्षेत्रको तीर्थाटन भ्रमणमा समय व्यतीत हुनेछ भने नयाँ मानिसहरूसँगको चिन्जान र भेटघाटले दिनलाई अत्यन्तै आनन्दमय बनाउने योग रहेको छ। त्यसैगरी आजको दिनमा खर्चमा पनि वृद्धि भएर जाने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धन सञ्चयको क्षेत्रमा केही अवरोधहरू आउन सक्ने देखिन्छ। आम्दानीमा उतार चढाव देखिन सक्छ। व्यापार व्यवसायमा केही नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। नयाँ काम आजको दिनमा
सुरुवात नगर्दा उत्तम हुन्छ। यद्यपि पठन पाठनको क्षेत्रमा काम गर्नेहरूका लागि भने आजको दिन विशेष रहेको छ। विशेष गरी बौद्धिक र रचनात्मक क्रियाकलापहरूबाट धन आर्जन गर्न सकिने स्थिति पनि आजको लागि रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मनमा चञ्चलता उत्पन्न हुन सक्ने देखिन्छ। त्यसै गरी के गरौँ के नगरौँ भन्ने अनिर्णयको स्थितिमा आजको दिनमा पुग्न सक्ने स्थिति रहेको छ भने मनमा पनि नकारात्मक र हीन भावनाको उदय हुनेछ। आजको दिनमा गरिएका निर्णयहरू पनि घातक सिद्ध हुने हुँदा आज कुनै पनि नयाँ खालको अति महत्त्वपूर्ण खालको निर्णय नगर्दा उत्तम हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन उत्साहजनक रहेको छ। खर्चमा केही वृद्धि भए पनि त्यो उपलब्धिमूलक हुने देखिन्छ भने शत्रुहरू पनि खुट्टा तान्न खोजे पनि उनीहरूले पराजित हुनुपर्ने स्थिति रहेको छ र रोगीहरूको रोग आजको दिनमा केही सुधार हुनेछ भने निरोगीहरूलाई पनि स्वस्थताको स्थिति देखा पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा प्रेम सम्बन्धमा केही उतार चढाव आउन सक्ने स्थिति रहेको छ। दाम्पत्य सुखमा भने वृद्धि हुनेछ। भाग्यमा वृद्धि हुँदा गरिएका कामहरू अझै बढी प्रतिफल प्राप्त गर्न सकिने योग रहेको छ। भाइसँगको सम्बन्धमा केही कटुता आउन सक्छ र आफन्तजनहरूबाट पनि केही असहयोगको स्थिति सामना गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन विशेष खालको रहेको छ। विशेष गरी कर्म क्षेत्रमा सिद्धि हुने योग देखिन्छ। आफ्नो कर्मबाट मनज्ञ खालको सफलता प्राप्त गर्न सकिने योग आजको दिनको लागि रहेको छ। त्यसै गरी भूमि वाहन आदि खरिद गर्ने योग पनि आजको दिनको लागि रहेको छ। मन विलासिताका वस्तुमा जानेछ। खर्चमा वृद्धि हुनेछ। यद्यपि आम्दानीमा पनि उत्तिकै सुधारताको स्थिति देखिएको हुनाले आम्दानी र खर्चको सन्तुलनको स्थिति रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धर्म कर्ममा मन जानेछ। सामाजिक समारोहमा शरिक भइनेछ। सांस्कृतिक गतिविधिहरू र राजनीतिक क्षेत्रबाट पनि विशेष खालको सफलता प्राप्त गर्न सकिने योग रहेको छ। त्यसै गरी आत्मबल वृद्धि हुनेछ। पराक्रममा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर र उत्साह उमङ्गमा पनि वृद्धि हुने योग आजको लागि रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आफूले नगरेका गल्तीहरूबाट पनि त्यसबाट अपमानित हुनुपर्ने आरोपित हुनुपर्ने स्थिति रहेको छ। कार्यहरूमा पनि केही विलम्ब हुन सक्ने र पुरा हुन लागिसकेका कामहरू पनि कुनै न कुनै अवरोधबाट पुरा नहुन सक्ने स्थितिमा आजको दिन रहेको छ। त्यसै गरी खर्चमा पनि बढोत्तरी हुनेछ। यद्यपि शत्रु पक्ष पनि कमजोर भएको हुनाले केही सहजताको स्थिति पनि देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य सुखमा अत्याधिक वृद्धि हुनेछ। प्रेम सम्बन्धमा केही खटपटको स्थिति देखा परे पनि पारिवारिक सम्बन्ध भने केही सुमधुर हुने देखिन्छ। त्यसै गरी मित्रहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त हुने हुँदा आफ्ना इच्छित कामनाहरू पुरा गर्न सकिने खालको योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा रोगले बास गर्नेछ। शत्रुहरूले केही प्रताडित गर्न सक्छन्। खर्चमा अनावश्यक वृद्धि हुनेछ। यद्यपि दाम्पत्य जीवनमा भने सन्तुलनको स्थिति रहेको छ। त्यसै गरी मनमा अनावश्यक तनाव चिन्ताहरूको बास हुँदा अत्यन्तै आलस्यता शरीरमा उत्पन्न हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा सेवामूलक क्षेत्रबाट विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ। त्यसै गरी बौद्धिक क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरू, कला साहित्यको क्षेत्रबाट अझ विशेष मुनाफा लिन सकिने खालको योग रहेको छ। त्यसै गरी दाम्पत्य जीवनमा पनि सहजताको स्थिति देखा पर्न सक्छ र बोलीलाई भने केही नियन्त्रण राख्नुपर्ने स्थिति आजको लागि रहेको छ।
यो सँगै आजको लागि तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गरिसकेका छौँ र राशिफलमा जे जस्तो भए पनि तपाईँले आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुहोला सकारात्मक सोचका साथ। र आजको लागि म पनि बिदा हुन चाहन्छु। नमस्कार। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्गमा उपस्थित भएको छु म पण्डित ज्योतिष विदुरलोचन न्यौपाने। आजको कार्यक्रममा हजुरहरूलाई के कुरा परस्दैछु भन्दाखेरि मानव सभ्यतामा मानव कहाँबाट आएको हो र त्यो व्यक्तिले गर्न पर्ने कर्तव्य के हो र सर्वप्रथम हामीले सोच्नु पर्दछ कि म कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो। त्यो कुराको पहिचान हामीले गर्नुपर्दछ। त्यो पहिचान यदि हामीले गर्न सकेनौँ भनेदेखि हाम्रो इहलोक प्लस परलोक दुईटै हाम्रो बिग्रन्छ। अब अर्को विषय रहेको छ, मेरो कस्तो प्रकारको शक्ति छ त, मैले कस्तो प्रकारको कर्म गर्दछु, मेरो पावर शक्ति क्यापासिटी भनौँ न अहिलेको भाषामा, सबैले बुझ्ने भाषा, म कस्तो खालको हुँ र मैले के गर्दा चाहिँ शुभ राम्रो हुन्छ, म कति पानीमा छु, त्यो विषय मैले नै तय गर्नुपर्छ, अरूले तय गर्ने होइन। म भन्नु व्यक्तिको त्यो कुरा चाहिँ नि आत्मा र परमात्मालाई जब चिन्न सक्नु पर्दछ। यदि आत्मा र परमात्मालाई व्यक्तिले चिन्न सकेन भनेदेखि त्यसको यो संसारमा जन्मको कुनै प्रकारको अर्थ रहन्न। आत्मा परात्मा सम्पूर्ण मानवलाई, जीवात्मालाई, प्राणीलाई समह एक ना सम्झनु पर्यो। ईश्वर प्रभु परमात्मा भगवान श्रीहरि हात्तीदेखि लिएर कमिलो पर्यन्त पनि उहाँ नै राज गर्नुहुन्छ। उहाँ बिनाको यो संसार रहँदैन। त्यो कुराको बोध मानवमा हुनु पर्यो र अनि मात्रै त्यो चाहिँ नि के त भन्दाखेरि मानवता भयो। मै खाऊँ मै लाऊँ सुख सयल बा मोज मै गरौँ, मै हाँसु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। त्यो मानवतामा हुँदैन। मैले खाएपछि भइगयो, मैले लाएपछि भइगयो, म रमाची भइगयो, अरू चाहे जेसुकै गरून्, त्यो भावना कहिल्यै पनि मानवले गर्नु हुँदैन। विषय नै त्यही छ कि हाम्रो म को हुँ, म हिजो कहाँ थिएँ, म भोलि कहाँ जान्छु र आज मेरो कर्तव्य के हो, आज म कहाँबाट आएको हुँ,
कललम त्वेकरात्रेण पञ्चरात्रेण बुध हामीलाई अहम छ नि, घमण्ड छ नि। हामी आएको स्थान हेर्नुस् त, विचार गरेर। माता पिताले जब अन्न खानुभयो, त्यो अन्नबाट रस पैदा भयो, त्यो रसबाट रक्त कणिकाहरू, रगत पैदा भए, त्यो रगतबाट वीर्य बन्यो, अनि त्यो वीर्यबाट दैवको, प्रभु परमात्मा भगवानको इच्छा आकांक्षाद्वारा ऋतु धर्मको चतुर्थ दिन पश्चात माता र पिताको संयोगद्वारा एउटा सानो बुदबुद थोपो भएर माताका गर्भमा गइयो। त कललम त्यो करात्रेण पञ्चरात्रेण बुध अनि त्यो 5 दिन 5 रातसम्म सानो एउटा चाहिँ नि पानीको फोको बयर हुँदै, सानो अम्मा हुँदै 3 मास 3 मासमा गएर अनि नारी र पुरुष चाहिँ नि 3 महिनामा छुट्टियो। अब त्यो बुदबुद फोको, त्यो पानीको फोको कहाँ जानी हो? कुन गर्भमा जानी हो? मानवको गर्भमा जानी हो कि पशुको गर्भमा जानी हो कि बाघ भालुको गर्भमा जानी हो कि साँप सर्पहरूको गर्भमा जानी हो कि आफ्नो कर्मद्वारा? किन शास्त्रले वर्णन गरे अनुसारको शास्त्रीय नियमले त्यो कर्मद्वारा कहाँ जानी हो? ब्राह्मणको गर्भमा जानी हो कि वैश्यको गर्भमा जानी हो कि क्षत्रियको गर्भमा जानी हो कि ब्राह्मण वैश्य शूद्रको गर्भमा जानी हो कि? यी हाम्रा जति पनि यहाँ कुनै जात भातको कुरा गरेको होइन, शास्त्रले बताए अनुसारको हामी कुन स्थानमा जाने हो? हामी एउटै हौँ, दोस्रो होइन। र हामी कहाँ जाने हो? हामीले कस्तो प्रकारको पुण्य लिएर आएका छौँ? एउटा कुरो गजब छ। किन भन्दाखेरि एउटा व्यक्ति जन्मभयो, दुःख भन्ने विषय नै उसलाई थाहा छैन। सुखै सुखमा उसको जीवन व्यतीत भयो। एउटा व्यक्ति जब जन्म भयो, त्यहाँ गरेर यहाँ आइ भनेर भन्छ खाने चिज छैन। किन फरक पर्यो त? त मानवै हो, आखिरमा समानै हो। किन मानव हो भन्दाखेरि त्यो किन गरिबी घरमा जन्म्यो भन्दा उसको पूर्व जन्ममा उसले त्यस्तै कर्म गरेको। त्यस कारणले म हिजो को थिएँ, म हिजो कहाँबाट आज यहाँ किन आएँ, यो धरतीमा मलाई कसले पठायो, कसले बनायो, मेरो औचित्य, मेरो कर्म के हो, मेरो शक्ति कति छ, मैले के गर्न सक्छु, मेरो सामर्थ्य के छ, हे प्रभु परमात्मा भगवान भनेर त्यो व्यक्तिले 1 घण्टा सक्दैन भनेदेखि 24 घण्टा परमात्माले दिएको छ। 100 वर्षको आयु दिएको छ। त सक्दैनस् मनुष्य भने आधी घण्टा योगाभ्यासमा बस, योग चिन्तनमा बस। ल त्यति पनि सक्दैनस् त साह्रै गए गुर्जेकै रहेछस्। 15 मिनट टक्क ध्यानमा बस। आज बस, भोलि बस, पर्सि बस। बस्दै त जा मानव, हेर्दै त जा मानव। अनि तैँले देख्दछस् कि
म को हुँ, मेरो ऊर्जा उर्वरा शक्ति कस्तो छ, त्यो कुराको अनि दिन प्रतिदिन ज्ञान हुँदै जान्छ। अनि त्यो आनन्द भोर बिहोरमा अनि हराउँदै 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 जान्छ। जति पनि वैज्ञानिकहरू, विद्वान, दार्शनिकहरू, भागवताचार्य, ठुल्ठुला डक्टर, विदेशमा एकजना डक्टरको नाम नै काउ डक्टर, गाई डक्टर, गाईबाट अनेक प्रकारका रोग निको पार्न सक्ने गौमाताको त्यस्तो शक्ति, उहाँको नाम नै काउ डक्टर। त्यस्ता प्रकारको शक्ति कहाँबाट पाइन्छ भन्दाखेरि ओज वीर्य पराक्रमबाट पाइन्छ। ओज वीर्य पराक्रम यदि हाम्रो शरीरमा भएन भने हामी बोल्न सक्दैनौँ भक्त, हामीमा शक्ति हुँदैन। जसरी ब्याट्री चार्ज गरेन भने त्यो मेसिन चल्दैन, यो हाम्रो मानव देहलाई त दाल सब्जी भात खाँदैमा मात्रै पनि बोल्न सकिँदैन। हामीले योग साधना, गुरु मन्त्र, आध्यात्मिक बाटोलाई समात्नुपर्छ, अनि मात्रै हामीलाई शक्ति प्राप्त हुन्छ, कृपा हुन्छ। त्यो कृपा वर्षिन्छ अनि त्यो गुरु कृपाद्वारा अनि व्यक्तिले अनि भगवानलाई चिन्दछ। आज हुन त हजुर ज्योतिषको कार्यक्रम हेर्दै हुनुहुन्छ, अलिकति आज मेरो पनि मन पौलिएको छ क्या, प्रभु परमात्माको तर्फमा बोल्न इच्छा लागिरहेको छ। व्यक्ति त म भागवताचार्य हुँ, कर्म त ज्योतिष गर्छु, अब यहाँ चाहिँ नि वास्तु र ज्योतिषको बोल्नु पर्दछ र हजुरहरूलाई पनि दिनकै यो चाहिँ नि ईशान र नैऋत्य वायव्य सुन्दै गाह्रो भयो कि आज एउटा राम्रो 20-22 मिनट भित्रमा एउटा राम्रो टपिक सुनेर हजुरहरूलाई पनि दिमाग फ्रेस होस् भन्नको लागि म एउटा राम्रो प्रसङ्ग बोल्दैछु। हुन त म केही जानिन्न, टुटे फुटेका बाणीहरू बोल्दैछु। यदि हजुरहरूले बुझ्नु भएन भनेदेखि आफ्नो छोरो नाति भक्त दासानुदास सम्झेर मिलाएर हजुरहरूले बुझिदिनु होला। म तोते बोली गरेर बामे सरेर हिँड्दैछु। आज यो इमेज टेलिभिजन मार्फत 72 देशमा यो जान्छ। काहीँ केही मिस्टेक भयो भनेदेखि मिस्टेक र भुलै कहाँबाट हुन्छ? मानवबाट हुन्छ। त्यो हजुरहरूले सुधारिदिनु होला भनेर म हजुरहरूलाई बार नमन गर्दछु। आज हामी मनुष्य भएर यो संसारमा हामी जन्मेका छौँ। मनुष्य भएर जन्मेर यदि मानवतालाई हामीले बुझ्न सकेनौँ, धन सम्पत्ति इष्ट मित्र नाता गोतामै हामीहरू मल्लिराख्यौँ भनेदेखि हामीले जीवनमा के लाने हो त कोसेली? यो भनेको होइन फेरि नाता गोता इष्टमित्र नमान्नुहोस्, तर मान्नुहोस्। कतिसम्म मान्ने हो? ठिक्क मान्नुहोस्, यति मान्नुहोस् जतिले हजुरको कार्य बनोस्। एकजना हाम्रा सन्त आउनुहुन्छ नि टिभीमा, यिनी युट्युबहरू पनि आउनुहुन्छ, कडुवा प्रवचन गर्ने जो नग्न अवस्थामा दिगम्बर साधु हुनुहुन्छ। उहाँले एक दिन म त्यो सुन्दै थिएँ, उहाँले यस्तो राम्रो प्रवचन भन्नुभयो, त्यही मलाई अहिले स्मरण आयो, हजुरहरूलाई सुनाउन चाहन्छु। म
इतना कसो, इतना कसो, इतना कसो ऊ क्या पेच जितना उसका गुनाह हो। जब ज्यादा टाइट करोगे तो क्या होगा, टूट जाएगा। अब हजुरहरू त हिँड्न जाने कुरा भएन, तर हामीले त्यो गुनाह कस्दाखेरि त्यो कति कस्नु पर्यो भने यदि त्यसको घर छ, त्यो घरभन्दा धेरै कस्यो भने त्यो चाहिँ नि गुनै फुट्छ। उहाँले त्यो कुरा भन्नुभयो, मलाई कति मनमा चसक्क लाग्यो आदरणीय भक्तवृन्द। त्यो कुरा म कहाँबाट व्यक्त गरौँ त, आज हजुरहरूकै कृपा प्रसादले व्यक्त गर्दैछु। र हामीले यति पुण्य गरौँ, यति पुण्य गरौँ, र त्यो पुण्यको प्रसादलाई हामीले कहाँ लानु पर्यो, वैकुण्ठमा लानु पर्यो। म को हुँ, म कहाँबाट आएको हुँ, मैले लाने के हो, त्यो कुरा हामीले जान्नु पर्यो। यहाँबाट हामी भारत जान्छौँ, इन्डिया जान्छौँ, हाम्रो पैसा चल्दैन नि भक्त, चल्छ र चल्दैन। हामी विदेश जान्छौँ, डलर चाहिन्छ, नेपाली पैसाले काम गर्दैन। यदि हामी वैकुण्ठमा जानुपर्छ भनेदेखि हामी परब्रह्म परमेश्वर दान बिहारी सुरत बिहारी रास रासेश्वर भगवान प्रभु परमात्मा भगवानलाई यदि चाहन्छौँ भनेदेखि हामीले भजन रूपी डलर लानुपर्छ, भजन रूपी डलर। त्यसमा गुरुले दिएका मन्त्र शक्ति ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय नमो, ओम नमः शिवाय, यानी क्लीम लागेका मन्त्र। जुन मन्त्रमा क्लीम लागेको छैन भनेदेखि त्यो मन्त्रमा शक्ति हुँदैन, पावर हुँदैन, त्यसले कार्य गर्दैन। त्यो क्लीम लागेको मन्त्रद्वारा मन्त्रित गरेका जुन मन्त्रहरू छन् त्यो द्वारा वैकुण्ठ जानको लागि एउटा मार्ग खुल्दछ। यदि व्यक्ति धेरै रातो वर्णको छ, यानी धेरै कालो छ, यानी सबै यो शिरका बालहरू सबै झरेको छ, दन्तद्वारी छ, व्यक्ति रिसाइरहन्छ, एकछिन पनि शान्त हुँदैन भनेदेखि मैले भनेको होइन है, शास्त्रको वर्णन, त्यो व्यक्तिको आयस्थान अलिकति गहिरैबाट आएको हुन्छ, अलि टाढाबाट आएको हुन्छ। जो व्यक्तिको हृदय कोमल, शान्ति, सबैमा प्रिय, सबैमा समदृष्ट, सबैमा राम्रो, सबैमा राम्रो भावना, प्रिय हजुर, हस् ठिक छ हजुर, हेर्नुहोस् त कस्तो बोली, किन, कहिले, किन, कसरी, लैर्स्यो। त्यही वचनलाई परिमार्जन गरेर राम्रो तरतरले यदि बोलिन सक्नु भनेदेखि हामीलाई कति आनन्द हुन्छ, कति शान्ति हुन्छ, मन कति प्रसन्न हुन्छ, कति प्रस्फुरित हुन्छ। त्यस कारणले म को हुँ, म कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, मेरो मातापितालाई के गर्नुपर्छ, मेरो गुरु के हो, मेरो गुरुले कुन भगवान चिनाइदिनु भयो, मेरो गोविन्द कुन हो, त्यो सम्पूर्ण कुराको ज्ञान यदि हामीलाई भयो भनेदेखि हामीले भवाड रूपी संसारबाट दुःख पाउनु पर्दैन भन्दै आजको विषय प्रसङ्गलाई यही विश्राम दिन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।